잉메누 터까 빵에누 터까 성줌누 험보누 터까라와 잉메누 터까 빵에누 터까 성줌누 험보누 터까라와 게간두기 다와 양게 카레 띵레 카르코싱 럭까라와 잉메누 터까 빵에누 터까 성줌누 험보누 터까라와 영헝하이키 아방이 람하 아방이 따랍 나둥러 와상 영헝하이키 아방이 람하 아방이 따랍 나둥러 와상 kenang bamameta muzanu muza sepmangdoiki okarawa ingmenu thaka pangenu thaka songjumnu hombonu thakarawa kehantuki thaba yangge khare tingre kharku sing lakarawa ingmenu thaka pangenu thaka songjumnu hombonu thakarawa lungmending sewara kon sam i lale jaja patsang adang badang mase niwa hangham metumang ani abangi samyoha saktimha samloha panha tangsep metumlo gila peli faktung adang badang mase indigenous television ITV Nepal hekereke temuki sumhalong heke allo temuki menchaim ki hembang kyongba kerek adang badang masio lungmending lamdak tondong nga thimbi jaksa ban nises angdembi adang badang masino sewa hekang aimba kon kutsang nat lava ani sak thim thim bio kerek adang badang masi lamdak mening la thimbin akhil ari tagi derong latik sam lo thi kamatam loi tagi dondong ba samloin akhidam ba joga i adang badang mase se khasang panu nu ba joga bi la ba niwa su jogong wa ani yak thung la ji ha ne ani yak thung ten ha ne kon la ji ha o kon tem ha o yung sing ma ang wa ma ro ani yak thung sam lo ha khemal se khasang lu ma pa him hekyang ani sam yo sak thim ha pan ha ang tang se pong la peli phak tung lo allo kan thim ben ka tagi tinong be kar bata sendo huwa sigang sendo huwa ta jing chogum allo bi gi sendo huwa lungmending sewaro indigenous television lamnu kitaba kon yakthung thimbe ani sakthim kya ani sakthim o tajing chokma phang ain khimo kon diklarik sendo huwa tarung anga thimbe jaksa badang badang masinu kerang tang marawa hekyang ain tajing chokma phang anga sisagen mensinsa ani thibong yakthung saren sakthimiba songjummiba हेके कन्नुले यरी हुने इंसेरिङबा आम सञ्चार पत्रकारिता बातुल आर्सङ नुरी आदङ बादङ मासिरे कुसिङ्गिनी तुम याम्बक सिदा यरिक तङ बेङ थो याम्बक चोक नुकेवाबा सुहाङमा माला पालुङवा थो तापले जोङ लम्नु काठमाडौँ फेराङवा पागन यमो खुने नु ताजिङ चोकमा भाङ आइन कोकन निकिररिका तमसिङ जोङ लवा आदङ बादङ मासे तगी पातुङ बानिसिक सुहाङमा माला पालुङवा अल्लो पत्रकार महासङ्घबा केन्द्रीय सदस्य पासिङ पादाङ बातुङ आदाङ बादाङ मासिरको सिङ्गिनी तुम बिबे हेकेरेके फोनिजबा सङ्घीय सचिव सुहाङमीमा याम्बकङ चोगुरावा हेक्या कन्नु सोरिक सोरिक खुने तगी आङथौ चोगुबा रेडियो ताप्लेजुङबा इंघङ निमा याम्बक नु सोरिक सोरिक खुने अल्लो स्टेशन म्यानेजर आङवा कनिकिलारिक सिदा यारिक इंसेरिङ बा याम्बक चोक नु केवाबा सुहाङमा माला पालुङमा नु आइन ताजिङ चोगुङबा वा अल्लो अंगा आबाङी यरिक पान्हामा बाते आइन बातरीमा सुहाङमा माला पालुङमा कन्थिम्बि लामदाङ निकल अदङमा सेवा अदङमा अनुरावा अनुरावा है अदङमा रे के जोगुबा खेन याम्बकखा खेन अदङमा किदुङबा इनोदिङ तुखी आङवा इलामबे कन पान्हा केरेक चेङमा ओ पानले हम्बो मदाने निल भाषाले गर्दा यसमा बाधक नबनोस् कि ल पानिन कस्तो हुँदुङला आदङ मानु खस्पेने बान्दाङ नु दाजिङ जोङगा तमसिङ जोङगा आदङमा अहिले पछिल्लो समयमा के काममा व्यस्त हुनुहुन्छ आदङ पछिल्लो समयमा चाहिँ म ताप्लेजुङ नै बस्ने हो र मैले चाहिँ विशेष गरेर रेडियोमै काम गरिरहेको हिसाबले होइन रेडियो ताप्लेजुङमा चाहिँ स्थापना भएको आज 17 वर्ष भयो 16देखि 17 वर्षदेखि चाहिँ विगत 17 वर्षदेखि नै निरन्तर रूपमा काम गरिरहेको छु त्योभन्दा अगाडि मैले रेडियो नेपालमा रिपोर्टिङ गरिरहेको छ अहिले पनि त्यो पनि स्टिल यतिकै छ तर मैले चाहिँ
17 वर्षदेखि सामुदायिक रेडियो ताप्लेजुङमा काम गरिरहेको। विशेष गरेर त्यो रेडियोमा म जाँदै गर्दा पनि लिम्बू भाषाको समाचार मैले वाचन गर्ने, मैले नै आफै त्यो के भन्छ त्यसलाई सुरुवात गर्ने भन्दाखेरि नि लिपिलाई नभए पनि हामीले यतिका ट्रान्सलेसन गरेर पढ्ने खालको काम गरेको होइन। त्यतिखेर चाहिँ लिम्बू भाषा भनेको के हो, घरमा बोलिए पनि लिम्बू भाषा नै भनेर चाहिँ मैले चाहिँ बोलिरहेको छैन। अनि धेरै जस्तोले चाहिँ लिम्बू नै होस् त, टङहरू पनि लिम्बू नै आउँछ भने पनि त्यो भाषिक घरमा बोलेको हिसाबले भाषिक रूपमा चाहिँ के समस्या भए पनि भाषिक रूपमा त्यो लवज आए पनि लिम्बू भाषा चाहिँ पटक्कै आउँदैन थियो कि त्यतिखेर। अहिले पनि निरन्तर नै छ, तर रेडियोमा चाहिँ अब म हुँदाखेरि मात्र लिम्बू भाषाको कार्यक्रमहरू समाचारहरू जान्छ। सुरु गर्दाखेरि चाहिँ लिम्बू भाषाको कार्यक्रम पनि हप्ताको एकचोटि गर्थ्यौँ। लिम्बू भाषाकै सबै नआए पनि हामीले गीतै मात्र राखेर पनि हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले त्यो हिसाबले चाहिँ सुरु गरेको थिएँ। अहिले पनि त्यही छ, तर कार्यक्रम चाहिँ छैन। हजुर, पक्कै पनि तपाईँ विशेष गरेर रेडियोसँग जोडिएर पत्रकारितामा लामो समयदेखि हुनुहुन्छ होइन। तपाईँको कार्यक्षेत्र नै भएको हिसाबले म सामुदायिक समस्याहरूको कुरामा अहिले आउँछु, म भाषिक कुरा सांस्कृतिक कुरामा अहिले आउँछु। पहिलो कुरा चाहिँ यो सामुदायिक रेडियोहरू एउटा समय यस्तो थियो, कुनै एउटा रेडियो भयो भने त्यो ठुलो अचिभमेन्ट हो अथवा त्यो ठुलो उपलब्धि हो, रेडियो भयो हाम्रोमा भन्ने थियो। अहिले पछिल्लो समयमा चाहिँ यसको क्रेज केही घटेको वा सामुदायिक रेडियोहरू चल्न अलिक गाह्रो भएको हो कि भन्ने देखिन्छ। के महसुस गरिराख्नु भएको छ? हो नि, पहिले विगत 17 वर्ष अगाडिलाई सम्झेर हेर्दाखेरि होइन, रेडियोको चाम भन्थ्यो नि यति धेरै थियो। रेडियो नसुन्ने श्रोता कमै मात्र हुन्थ्यो। प्रत्येक घरहरूमा चाहिँ हामीले जाँदाखेरि पनि गाउँघरमा हामी चाहिँ हिँडिबस्दाखेरि पनि रेडियो त यति धेरै सुन्ने, श्रोताहरू यति नै धेरै सुन्ने। सामुदायिक रेडियोहरू त झन् जस्तै केन्द्रीय रेडियोहरू त्यतिखेर कान्तिपुर, रेडियो नेपालहरू चाहिँ कम ठाउँमा मात्र सुनिन्थ्यो होइन। अनि सामुदायिक रेडियोहरूको विकास भएसँगै होइन, अझ ताप्लेजुङमा चाहिँ रेडियो तमोर सुरुवात भएपछि अनि त्यसपछि रेडियो ताप्लेजुङको स्थापना सामुदायिक हिसाबले आइसकेपछि यति धेरै त्यो श्रोताहरू यति धेरै बढेको थियो। रेडियो नसुन्ने त कमै मात्र हुन्थ्यो। अहिले त पछिल्लो समयमा चाहिँ यो रेडियोको चाम भन्छ नि एक हिसाबले कम हुँदै गएको छ। अझ सामुदायिक एफएमहरू भनेको त विज्ञापनको हिसाबले पनि समुदायले चलाउने हो नि त, सामुदायिक हो भनेर एउटा ट्याग लगाइन्छ भने व्यावसायिक हिसाबले पनि कम्पिटिसनकै हिसाबले अन्य रेडियोहरूसँग कम्पिटिसन गर्न पनि समस्या हुन्छ। समुदायको कुराहरू पनि केही कुराहरू गर्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दा पनि सामुदायिक एफएमहरूको चाहिँ क्रेज चाहिँ कम हुँदै गएको छ। सञ्चार माध्यमकै क्रेज कम भइरहेको छ, अझ सामुदायिक एफएमहरूको चाहिँ क्रेज चाहिँ कम भएको छ। स्थानीय स्तरमा जनता आम पब्लिकको सँगको सम्बन्ध अनि आम पब्लिकको सहभागिता चाहिँ कस्तो रहेको छ? सहभागिता चाहिँ नहुने होइन, तर हामीले चाहिँ अन्य सञ्चार माध्यमहरूसँग होइन, सञ्चार माध्यमहरूसँग चाहिँ सामुदायिक एफएमहरूलाई चाहिँ प्रतिस्पर्धात्मक रूपमा अगाडि बढाउन सकिएको छैन। एउटा कुरा आर्थिक पाटो त भइहाल्यो होइन, आर्थिक पाटोसँगै जोडिन्छ। अर्को कर्मचारी व्यवस्थापन गर्नको लागि आर्थिक नभए पनि रेडियोमा काम गर्ने कमै मात्र हुन्छ। अझ दुर्गम ठाउँ ताप्लेजुङ जस्तो ठाउँहरूमा चाहिँ अवसरको खोजी हुन्छ। अहिले चाहिँ के हो भने चाहिँ रेडियोमा काम चाहिँ के गरौँ भने चाहिँ अन्य जागिर नपाइन्जेलसम्म, अन्य व्यवसाय केही नसम्हालेसम्म मात्र रेडियोमा गरौँ न त भनेर चाहिँ त्यो एउटा हिसाबले आएर पछि चाहिँ अलिकति ठ्याक्कै भन्नुपर्दा सिक्ने भएपछि, अलिकति जान्ने भएपछि चाहिँ अन्यमा हाम फाल्न सजिलो हुन्छ, अन्य व्यवसायलाई चाहिँ रोज्न सजिलो हुन्छ भनेर चाहिँ एउटा खुड्किलोको रूपमा बनाइन्छ। र हामीले त्यसलाई चाहिँ तालिम लगायत विभिन्न सिपहरू प्रदान गरिसकेपछि उहाँहरू फुत्त बाहिर जानुहुन्छ। त्यसपछि चाहिँ त्यो सामुदायिक एफएमहरू चाहिँ त्यसको लागि चाहिँ बाधक नै भएको छ। अब तर एउटा कुरा चाहिँ व्यावसायिक हिसाबले त्यो रेडियोमै काम गरेर चाहिँ मैले जीविकोपार्जन गर्छु, मेरो परिवार पाल्छु भन्ने खालको त छैन नि त। रेडियोको त अझ भयो सञ्चार माध्यममै नभएको अवस्थामा रेडियोमा पनि त्यस्तै अवस्था हो। आदङमा तपाईँ विगत 17 वर्षदेखि निरन्तर यही पेसामा यही काममा हुनुहुन्छ। तपाईँहरूले कसरी व्यवस्थापन गरिराख्नु भएको छ त? तपाईँले भर्खरै भन्नुभएको जस्तो आम मानिसहरूमा रेडियोमा काम चाहिँ मैले अर्को काम नपाएसम्म गर्दै गरौँ न भन्ने जुन बनेको छ अहिलेको समय होइन, यस्तो अवस्थामा तपाईँहरूले सामुदायिक रेडियोहरूलाई कसरी अगाडि ल्याइराख्नु भएको छ?
अहिले चाहिँ हामीले के गरिरहेका छौँ भने होइन विगतमा जुन हिसाबले विज्ञापन म आफै दिन्छु है भनेर आइरहन्थ्यो नि त त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो क्रेज कम भए पनि अहिले चाहिँ के भने चाहिँ हाम्रो अझ पनि दुर्गम क्षेत्र नै हो होइन अनि केही झापाहरू अब अलिक ठुल्ठुलो सहरहरू अब त्यो विभिन्न सूचनाहरू कुनै कुनै आउने गर्छ भने अहिले चाहिँ सबैभन्दा ठुलो आर्थिक स्रोतको पाटो चाहिँ पालिकाहरू नै हो स्थानीय तहहरू नै हो स्थानीय सरकारहरूले नै चाहिँ अहिलेसम्म चाहिँ त्यो स्थानीय तहको सरकारहरूले गर्दाखेरि नै धानिरहेका छौँ होइन सूचनाहरू सार्वजनिक सूचना भयो होइन कुनै कुनै कार्यक्रमहरू नै गरिरहेका छौँ र अझ हामीले अझ पनि खोट्याउन नसकेको भर्खरै मात्र मैले रेडियोमा काम गरिरहँदाखेरि पनि स्टेसन म्यानेजरको रूपमा चाहिँ भर्खरै मात्र केही समय अघि मात्र मैले चाहिँ त्यो केही समय भन्दाखेरि केही महिना अगाडि मात्र आइरहँदाखेरि र हामीले कुरा गरिरहँदाखेरि अब रेडियो चलाउनु पर्यो स्रोतहरू पहिचान के गर्न सकिन्छ भन्दाखेरि मैले चाहिँ यो हाम्रो आदिवासी जनजातिका कुराहरू भाषाका कुराहरू जस्तै अनि लिम्बू समुदाय नै हो 42% लिम्बू समुदायको मानिसहरू बसोबास गर्नुहुन्छ होइन अनि त्यो हिसाबले चाहिँ यसलाई पनि टेकेर अगाडि भने भिजन बनाइएर गयो भने चाहिँ पालिकाहरूले दिने हो कि भन्ने खालको चाहिँ त्यो चाहिँ मेरो भिजन हो है त्यो खालको चाहिँ एउटा त्यो हिसाबले अगाडि बढिरहेको छ अहिले चाहिँ रेडियोहरू भन्नु पछिल्लो समयमा यो संसार नै समुदायमा आधारित केन्द्रित हुँदैछ अहिले होइन बस विश्वविद्यालयहरू अहिले सामुदायिक कार्यक्रमहरू लिएर आइरहेको छन् होइन त्यही कारणले तपाईँले बनाउनु भएको यो सामुदायिक परिकल्पना यो राम्रो छ एउटा हिसाबले कस्तो पनि छ भन्दाखेरि हामी टेलिभिजनमा कार्यक्रम गरिरहेछौँ बोलिरहेछौँ होइन अनि हामीलाई कति मान्छेहरूले भन्नुहुन्छ टेलिभिजन पनि अहिले मान्छेले हेर्छ र होइन भन्ने प्रश्न पनि गर्नुहुन्छ तर म चाहिँ के भन्ने गर्छु भने हामीले त्यो भित्तामा राखेको एउटा बाकसलाई मात्रै टेलिभिजन भन्यौँ भने त्यो टेलिभिजन सकियो हामीले भित्तामा झुन्डाएर राखेको रेडियोलाई मात्रै रेडियो भन्यौँ भने त्यो सकियो तर हामीले उत्पादन गर्ने कार्यक्रमले हामीले दिने सूचनाले सञ्चारले कुनै पनि माध्यमबाट विश्वभरिमा रहेका चाहिँ आम पब्लिकसम्म हामी पुग्न सक्यौँ भनेदेखि चाहिँ पक्कै पनि टेलिभिजन सकिन्न होला रेडियो सकिन्न होला मलाई चाहिँ त्यस्तो लाग्छ त्यस सन्दर्भमा नै हाम्रो कार्यक्रम युट्युबमा अहिले त सामाजिक सञ्जालहरू छन् यसरी विभिन्न क्षेत्रमा हुँदै हामी विभिन्न ठाउँमा पुग्न सक्यौँ भनेदेखि चाहिँ हामी अझैसम्म जीवित रहन सक्छौँ कि भन्ने चाहिँ मेरो आशा हो आदाङमा अनि अलिकति यो सामुदायिक कुरामा जोड्छु 42% लिम्बूहरू रहेको ठाउँमा सामुदायिक रेडियो चलाइराख्नु भएको छ अनि यो लिम्बू भाषिक सांस्कृतिक अभियानहरूलाई लिम्बू भाषिक सांस्कृतिक सूचना अथवा यो प्रविधिको तपाईँको सञ्चार क्षेत्रको तपाईँको सञ्चार रेडियोको प्रयोग गरेर यी कुराहरूलाई कसरी जोड्न सकिराख्नु भएको छ वा कस्तो आवश्यकता कस्तो देख्नुहुन्छ आवश्यकता धेरै छ सामुदायिक एफएम मात्र नभनौँ होइन स्थानीय तहमा सञ्चार माध्यमहरू होइन अझ रेडियोको भूमिका त महत्त्वपूर्ण नै हुन्छ किनभने हामीले प्रत्यक्ष रूपमा चाहिँ स्थानीयवासीहरूसँग समुदायसँग चाहिँ पुग्ने नै रेडियो हो कि प्रत्येकले सबैको हातमा पत्र पत्रिका पुग्न सकिरहेको होइन अनि अहिले चाहिँ मल्टिमिडिया भन्छन् एउटा फेसबुकको आधारमा हामीले सामाजिक सञ्जालहरूलाई पनि प्रयोग गर्नुपर्छ जस्तो लागेको मलाई चाहिँ अनि हामीले चाहिँ अहिले समुदायसँग जोड्नको लागि चाहिँ धेरै प्रयासहरू नगरेको पनि हुन सक्छौँ र प्रयास गर्दा गर्दै पनि किनभने मैले अघि भने नि आर्थिक रूपमा नै सङ्कट भएको कारणले गर्दाखेरि विगतमा रेडियोमा कार्यक्रमहरू नचलेका होइनन् होइन रेडियो कार्यक्रमहरू धेरै चलेका थुप्रैवटा रेडियो ताप्लेजुङको रेडियोहरूमै धेरै लिम्बू भाषाका कार्यक्रमहरू चल्छ एउटा कुरा विज्ञता छैन हामी आफैले पनि म भन्ने अवस्था आएको छ किनभने म एउटा समुदायबाट प्रतिनिधित्व गरिरहँदाखेरि मैले लिम्बू भाषाको कार्यक्रम बोल्यो भने लिम्बू भाषालाई युज गरेँ भने मैले राई भाषालाई चाहिँ मैले बोलेँ भने चाहिँ म सानो हुन्छु कि होइन त्यो भाषा त हामीले बोल्नु हुँदैन नि हामी चाहिँ अरूसँगै अरूले जे बोल्छ त्यो हिसाबले पो गर्नुपर्छ भनेर यसलाई चाहिँ नजरअन्दाज गरिन्छ होइन हामी अन्य भाषा हामी कति धेरै खर्च गरेर अन्य भाषाहरू युज गर्छौँ नि त जस्तै सिकिरहेका छौँ तर हामी हाम्रै भाषालाई चाहिँ प्रयोग गर्नको लागि चाहिँ सकिरहेका छैनौँ हामी आफैमा लाज लाग्छ कि हामीलाई हामीले बोल्यो भने चाहिँ सानो ठान्छन् होला भन्ने खालको र सञ्चार माध्यमहरूमा पनि हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन उत्पादन गरौँ न भन्दाखेरि त्यो मान्छे पनि नभेटिएको अवस्था पाउँछ क्या कतिखेर चाहिँ जनशक्तिको अभाव तपाईँको यो प्रसङ्गलाई टेकेर एउटा प्रश्न गर्न मन लाग्यो मलाई जस्तै
लिम्बू भाषामा कार्यक्रम उत्पादन गरौँ न भन्दा लिम्बू भाषा बोल्ने मान्छे छैन। नभएको होइन, छ, उहुँ, तर पनि चाहन्न। चाहन्नन्। हजुर, के कुराले रोक्यो होला त? त्यही त। हामी त्यही अनुसार उहाँहरूको एउटा लिम्बू भाषाको हजुरले यहाँ कार्यक्रमहरू उत्पादन गरिरहँदाखेरि पनि यहाँनिर कस्टको हिसाबले अब हजुरहरू चाहिँ लिम्बू भाषालाई जगेर्ना गर्नुपर्छ, प्राध्यापक आफै हुनुहुन्छ होइन, लिम्बू भाषा आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ भनेर चेत हुन्छ नि त। त्यो चेतना पनि छैन के, सबैसँग चेतना छैन भन्ने पनि होइन, तर लिम्बू भाषा किन सिकिरहने भनेर भन्छ। एउटा कुरा चाहिँ मैले चाहिँ सबैभन्दा समुदायहरूमा चाहिँ हाम्रो चेतनाको विकास किन हुँदैन त भाषाभाषीको कुरा भन्दाखेरि चाहिँ मलाई चाहिँ लागेको आर्थिक रूपमा हामी सबल छैनौँ। किनभने आर्थिक रूपमा सबल नभएपछि सबैभन्दा पहिले चाहिँ जे कुरालाई पनि अगाडि बढाउनको लागि मैले चाहिँ अगाडि बढाउनुपर्छ, मैले नेतृत्व लिनुपर्छ भन्दाखेरि हामीमा एउटा कुरा चाहिँ आत्मविश्वास भएर मैले गर्छु भनेर त जाने त्यो एउटा त भइहाल्यो होइन, तर आर्थिक कुराले पनि कति धेरै रोकेको हुन्छ नि त, त्यो पनि होला जस्तो लाग्छ कि मलाई चाहिँ। भन्नुको मतलब यदि रेडियोले, कुनै सामुदायिक रेडियोले राम्रो तलब भत्ता दिन सक्यो भने भाषामा कार्यक्रम चलाउन इच्छुक मान्छेहरू निस्किन सक्छन् त्यहाँ, होइन? निस्कन्छन्। तर यदि रेडियोसँग त्यो मात्रामा स्रोत साधन छैन भनेदेखि चाहिँ हुन सक्दैन। त्यो स्रोत साधन पनि छैन, तर अनि एउटा कुरा मिडिया हाउसमा पनि को छ, सञ्चालक को छ, व्यवस्थापक को छ, त्यसले ठुलो भूमिका निर्वाह गर्दो रहेछ। किनभने चाहन्न नि त, जस्तै एउटाको जहिले भाषाको कुराहरू, जस्तै मेरै रेडियोमा रेडियो ताप्लेजुङहरूमै कुरा गर्दाखेरि ताप्लेजुङमा उत्पादित रेडियोमा पहिले चाहिँ जहिले पनि लिम्बू भाषाको कार्यक्रम नचले पनि लिम्बू गीतहरू बजिरहने कार्यक्रमहरू, अहिले त्यो नै छैन क्या, त्यो कार्यक्रम होइन, गीतै बज्दैन कि। भन्नुको मतलब रेडियो कसरी चलाउने भन्ने नीतिमा पनि प्रश्न आयो। नीतिमा पनि प्रश्न आउँछ। सामुदायिक एफएमहरू भनिन्छ नि त, तर हामीले त्यो सामुदायिक एफएमले निर्धारण गरेको सूचीहरू पालना गरेका छौँ कि छैनौँ भन्ने कुरा पनि आउँछ क्या। त्यो चाहिँ पाइँदैन कि समुदायले खोजेको कुरा कति दिन सकेको छ कि छैन भन्ने खालको। यदि त्यो रेडियोको सञ्चालकले त्यो कुरा चाहेनन् भने त त्यो कुराको जान त्यो सम्भव हुन्न रहेछ। मेरै कुरा गरेँ होइन, मैले चाहिँ लिम्बू भाषाको कार्यक्रमहरू अब त्यो रेडियो स्थापना भएदेखि नै एउटा चलाउन त भन्ने त्यो एउटा अवसर पनि थियो, त्यतिखेर चाम नै थियो नि त, जाउँ भन्ने खालको कुरा भयो। अब फेरि त्यतिखेर चाहिँ उमेरकै हिसाबले पनि के किन गरौँ जस्तो लाग्थ्यो नि त, यति गर्न पाए हुन्थ्यो भन्ने खालको हुन्थ्यो। फेरि त्यो रेडियोको पनि क्रेज त्यस्तै थियो। अनि त्यतिखेर लिम्बू भाषा एउटै आउँदैन थियो। ताप्लेजुङमा बत्तीको समस्या यस्तो थियो कि अब त्यो केन्द्रीय लाइन पनि पछि आएको होइन, त्यो स्थानीय लाइनहरू पनि केही त्यो जेनेरेटरको हिसाबले चलाइरहेको होइन। अनि रातभरि त्यो ट्रान्सलेट गर्दाखेरि अहिले पनि लिपिहरू त्यसरी आउँदैन। मलाई त्यो ट्रान्सलेट गर्नु त पर्थ्यो नि त। अब हामीले ट्रान्सलेट गर्दा डिक्सनेरी नै पनि पर्याप्त शब्दहरू छैन नि त, त्यो नेपाल प्रज्ञा प्रतिष्ठानले निकालेको एउटा डिक्सनेरीहरू छैन, सबै छैन। अनि हामी त्यो चाहिँ म ट्रान्सलेट गर्दाखेरि कतिपल्ट चाहिँ त्यो निधाउँथे रहेछ कि, त्यो कपालै डढेकोहरू पनि याद छ कि, यस्तो अगाडिको कपालहरू पनि डढेको याद छ। त्यही भएर गर्न सक्यो भने धेरै कुराहरू छ होइन। हजुर, त्यस्तो थियो कि रातभरि ट्रान्सलेट गर्नुहुन्थ्यो होइन? राति नै ट्रान्सलेट गर्थे, तर त्यो चाहिँ अब मेरैमा पनि अब अहिले पछिल्लो लटमा चाहिँ खस्कन्द नै होला, विविध कारणले गर्दा समस्या पनि हुँदो रहेछ, एउटै रफ्तारमा नजाने रहेछ। त्यो भएपछि चाहिँ क्रमिक रूपमा त्यसरी नै सबैजनालाई चाहिँ आफ्नो संस्कार संस्कृतिको जगेर्ना गर्नुपर्छ। केही समाजलाई केहीको लागि थोरै भए पनि हाम्रो चाहिँ भूमिका निर्वाह गर्न सक्दाखेरि चाहिँ राम्रो हुन्छ कि, त्यो खालको चाहिँ सबैमा हुनुपर्छ जस्तो लाग्छ। विषयान्तर भयो होला होइन? पक्कै होइन, एकदम ठिक छ। पक्कै पनि एकदमै महत्त्वपूर्ण कुरा राख्नुभयो तपाईँले। मैले तपाईँलाई जोड्न खोजेको कुरा यहाँनिर तपाईँ ताप्लेजुङमा बसेर निरन्तर पत्रकारितामा संलग्न हुनुहुन्छ। तपाईँले अघि भनिहाल्नुभयो रेडियो नेपालमा रिपोर्टिङ गर्नुभयो, अनि अहिले फोनिजको चाहिँ सङ्घीय सचिव हुनुहुन्छ होइन, पत्रकार महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ। फेरि पनि तपाईँ ताप्लेजुङमै बसेर रेडियो ताप्लेजुङको स्टेसन म्यानेजरको रूपमा काम गरिराख्नु भएको छ। मैले जोड्न खोजेको प्रसङ्ग कहाँनिर हो भने, पछिल्लो समयमा जसरी भाषा एउटा
ठुलो भाषाले सानो भाषालाई अतिक्रमण गर्दै हो गइरहेको त छ हो त विश्वव्यापीकरणले गर्दाखेरि। यसरी नै हाम्रो मानिसहरू, आम मानिसहरू पनि गाउँबाट सहरमा, सहरबाट फेरि विश्वका विभिन्न विकसित देशहरूमा जाने क्रम निरन्तर छ नि। तपाईँलाई यस्तो कुराहरूले रोकेन? अहिलेसम्म चाहिँ रोकेको छैन अहिलेसम्म रोकेको छैन। छैन भोलि के हुन्छ त्यो पनि थाहा छैन होइन अहँ, तर भोलि के हुन्न होला जस्तो लाग्यो अहिलेसम्म नै जुन जुन अवस्था थियो नि अब अहिले चाहिँ सुरु गर्दाको अवस्थामा पनि त रोकेन भने उहुँ। अब पनि अब यति चाहिँ रोक्दैन होला। निरन्तर जान्छ होला यो जस्तो उमेरमा लाग्यो आएर रोक्दैन होला। रोक्दैन होला पनि पक्कै लागेको पनि, छ। पक्कै पनि तपाईँलाई शुभकामना छ। गाउँमा ताप्लेजुङमा चाहिँ आम रूपमा मान्छेहरू पलायन हुने क्रम, मतलब सहरमा जाने क्रम, तपाईँले अघि झापाको कुरा गरिहाल्नुभयो, काठमाडौँ अनि हुँदै अहिले त विदेश जाने क्रम, यो कस्तो छ आदममा? छ नि अहिले त गाउँ त सुनसानै छ होइन धेरै जस्तो अहिले धेरै गाउँहरूमा बसाइसराईको क्रम तीव्र पाएका छ तीव्र अझ सदरमुकाम मात्र होइन सदरमुकामहरू प्राय पहिले पालिकाहरू नहुँदाखेरि चाहिँ सदरमुकामको चाम छुट्टै खालको थियो भने पालिकाहरूमा पनि त्यो खालको छैन क्या धेरै जस्तो चाहिँ बसाइ सर्ने सुविधा सम्पन्न ठाउँहरूमा सर्ने विविध कारणले गर्दा पनि अहिले चाहिँ फेरि कस्तो हो भने धेरै जस्तो अब तथ्यगत नभए पनि एउटा समुदायले अर्को समुदायमाथि चाहिँ हस्तक्षेप गर्यो भन्ने खालको मानसिकताको कारणले पनि त्यस्तो भन्ने हुन्छ तर तथ्यगत रूपमा चाहिँ हामीले पाएका छैनौँ तर धेरै जस्तो चाहिँ छेत्री बाहुन नै अब भन्दाखेरि छेत्री बाहुन समुदायहरू चाहिँ धेरै जस्तो चाहिँ बसाइसराईको क्रमलाई चाहिँ उहाँहरूलाई चाहिँ धेरै नै थिचेको छ भनौँ न त्यो खालको अवस्था देख्न सकिन्छ अन्यथा अब त्यस्तै हो एक ठाउँदेखि अर्को ठाउँ सर्ने नियमित प्रक्रिया नै भइरहेछ अहिले त अलि धेरै भएको छ होइन। आदाङ अर्को प्रश्न, हजुर तपाईँ ताप्लेजुङमा बस्नुहुन्छ अनि पछिल्लो समयमा चाहिँ हाम्रो याक्थुङ लिम्बू भाषा बोल्ने अथवा यो सांस्कृतिक जगेर्नाका कुराहरू चाहिँ पनि कम कम हुँदै गएको छ भन्ने छ होइन। वास्तवमा गाउँघरमा लिम्बू भाषा बोल्ने मानिस कतिको भेटिन्छन् वा गाउँघरमा पनि अहिले त बोल्दैन भन्ने चाहिँ आम सुनिन्छ नि होइन, कस्तो देख्नुहुन्छ, कस्तो पाउनुहुन्छ? प्रभाव सबैतिर परेको छ होइन सबैतिर परेको छ अब सिनियर हुनुहुन्छ जो होइन उहाँहरूले चाहिँ यथावत नै हुनुहुन्छ उहाँहरू त्यसरी नै युवा जुन युवाको समूहहरू हुन्छ नि उहाँ पनि एक हिसाबले धेरै जस्तो चाहिँ आफ्नो भाषा संस्कृतिको आफ्नो भाषा संस्कृति त अब छँदैछ होइन भाषाका कुराहरूलाई चाहिँ त्यति धेरै युज गर्नुपर्छ भन्ने खालकोमा हुनुहुन्न होइन तर सबै त्यस्तो खालको पनि छैन धेरै युवाहरूमा पनि चेतनाको हिसाबले गर्दाखेरि उच्च पनि हुनुहुन्छ लिम्बू भाषा संस्कार संस्कृतिलाई हामीलाई जगेर्ना गर्नुपर्छ भनेर पनि लाग्नेहरू पनि धेरै हुनुहुन्छ होइन तर समग्रमा भन्ने हो भने चाहिँ गाउँतिर पनि अहिले चाहिँ प्रभाव चाहिँ छ तुलनात्मक रूपमा कम हुँदैछ खस्केकै अवस्था छ। तपाईँ आफू लिम्बू समुदायको हुनुभएको हिसाबले हाम्रो याक्थुङ लिम्बूहरू चाहिँ हामी धेरै समयदेखि राज्यसँग भनौँ अथवा कुनै न कुनै हिसाबले चाहिँ सरकारसँग भनौँ हामी निरन्तर आन्दोलनमै छौँ भन्ने जस्तो देखिन्छ। जस्तै त्यो 2013को लिम्बुवान चाहिँ होइन त्यो मुभमेन्टदेखि लिएर अहिलेसम्म आउँदा पनि त्यो कोशी प्रदेशको नाम किन नहोस्, मुकुमलुङको किन नहोस्, अहिले विजयपुरको आन्दोलन, यी समग्र आन्दोलनहरूलाई कसरी हेर्नुहुन्छ आदङमा? यसमा चाहिँ भन्नै पर्यो होइन यो आन्दोलनहरू जारी छ राज्यले चाहिँ जो शासक वर्ग हुनुहुन्छ उहाँहरूले चाहिँ जस्तै अब हाम्रो सीमित सङ्ख्यात्मक रूपमा सीमित भएको हिसाबले गर्दाखेरि हामीलाई दमन नै गरेको एक हिसाबले दमन नै गरेको अवस्थाहरू पनि देखिन्छ होइन जस्तै कोशी प्रदेशकै कुरा गर्दाखेरि होइन कोशीमा पनि समस्या भयो नि त जस्तै मुकुमलुङकै कुरा गर्नुभयो होइन मुकुमलुङकै कुरा गर्दाखेरि पहिलोचोटि त अब म त ताप्लेजुङकै भएको हिसाबले गर्दाखेरि मुकुमलुङमै बसिरहँदाखेरि त पहिले आन्दोलनको कुराहरूमा चाहिँ एउटा नाम मात्र लेखौँ न त भन्ने कुरा मात्र भयो नि त होइन नाम मात्र मागिरहँदाखेरि चाहिँ मुकुमलुङ सेमुक्तुमुक्तुकोमा जे भने पनि एउटा हिसाबले चाहिँ नाम चाहिँ होस् न त भन्ने मात्र हो कि त्यतिदेखि नै चर्केर गएको अनि केवल कारको विषयहरू त पछाडि आयो होइन यस विषयमा मैले धेरै पनि बोल्न चाहिनँ। अनि अन्य कुरा चाहिँ यो भाषिक कुराहरूलाई चाहिँ यस्तो हुँदो रहेछ कि एउटाले नस्वीकार्ने
अब अघि नै भनिसक्नुभयो हजुरले नै उनीहरूको भाषालाई किन स्वीकार्ने जस्तै हाम्रो त धेरै छ नि त जस्तै गाउँठाउँमै पनि हरेक नामहरू छ नि त जस्तै के अरे मान्छेकै जातका जस्तै हामी जस्तै नाल्बु भन्छ नाल्बु थरै छ होइन त्यस्तो त धेरै छ नि त हाम्रो जिल्लामा त हाम्रो पूर्वमा भनौँ न त हाम्रो कोशी भनौँ हाम्रो प्रदेश नम्बर 1मा अहिले होइन त्यो हिसाबले गर्दाखेरि चाहिँ दमन नै गरेको अवस्था छ मैले नस्वीकार्ने हो होइन अहिले त्यो स्वीकारेकै छ तर अर्को भइदियो हुन्थ्यो भन्ने खालको चाहिँ पनि छ होइन अलिकति म रेडियोमै काम गर्ने सञ्चारकर्मीकै हिसाबले गर्दाखेरि भाषिक कुराहरू चाहिँ यस्तो पनि हुँदो रहेछ क्या जस्तै विगत मैले लगभग 18 देखि 19 वर्ष नै भयो होला रेडियो नेपालमा चाहिँ ताप्लेजुङदेखि एउटा स्थानीय संवाददाताको रूपमा काम गरिरहँदाखेरि चाहिँ त्यस पछाडि मलाई पनि चेतना थिएन होला नभए पनि मैले निकै लामो समयदेखि ताप्लेजुङको पाथिभरालाई मुकुमलुङ भनेर बिचमा स्पेस दिन्थे सेमुक्तु मुक्तुकोमा भनेर लामो हुन्छ मैले त्यो मुकुमलुङ चाहिँ धेरै त्यतिखेर चर्चामा आएको मुकुमलुङ थियो कि पाथिभरा मुकुमलुङ भनेर स्पेस लेखिन्थ्यो नि त तर कहिल्यै पनि मुकुमलुङ लेख्नै चाहेन क्या सरकारमा कस्ता केन्द्रको मिडियाले भनेपछि त्यो केन्द्र सरकारसँग पनि जोडिएको हुन्छ नि त लेख्नै चाहिएन त्यो मानसिकता नै त्यस्तो छ अनि विगत 3 वर्षदेखि अहिले चाहिँ पाथिभरा मुकुमलुङ त्यो सम्मान गरेको छ तर हामीले चाहिँ यस्ता कुराहरूलाई चाहिँ अब हाम्रो आन्दोलनको चाहिँ सम्बोधन भएन भनेर कुरा गरिरहँदाखेरि पनि निरन्तरता दियो भने चाहिँ त्यो कुराहरूलाई चाहिँ सफलता चाहिँ हुँदो रहेछ तर हामी जहिले पनि तल नै हुन्छौँ नि त राज्य नजोडौँ भनिरहेको थिएँ जोड्नै मन लाग्यो जस्तै केबल कारको आन्दोलनको विषयमा म त अझ भन्छु मैले त धेरैचोटि पनि भनेको छु मानव अधिकारको व्यापक उल्लङ्घन भयो त्यतिखेर हाम्रो अस्तित्व रक्षा गर्नको लागि खोजिरहँदाखेरि चाहिँ त्यहाँनिर राज्यले दमन नै गर्यो भन्छु क्या पाटो जेसुकै होस् अनि बनाओस् नबनाओस् होइन यस नो जे भए पनि त्यतिखेर त राज्यले दमन नै गर्यो भने मैले चाहिँ त्यो सर्वदलीय सर्वपक्षीय भेलामा पनि मैले चाहिँ के भने त्यो गोली चलेको म मिति भनिनँ गोली चलेको मैले के भनेको थिएँ भने गोली चलेको तेस्रो दिन म पुगेको थिएँ होइन त्यहाँनिर पाथिभरा मुकुमको त्यो जुन स्थानमा त्यतिखेर चाहिँ मैले भने ताप्लेजुङमा अहिलेसम्म मैले त्यतिको सुरक्षाकर्मी कहिले देखेको थिइनँ ताप्लेजुङमा त्यहाँ किन उतारियो त्यत्रो सुरक्षाकर्मी भनेर मैले जवाब पनि सोधेको थिएँ क्या त्यो किन उतारियो भनेर भएको थियो त्यो हिसाबले चाहिँ अब पछिल्लो त्यो मुकुमलुङ आन्दोलनको पछाडि त्यो र्याली निकाल्दा राखे जुलुसको राति त्यो भनेको चाहिँ मानव अधिकारको उल्लङ्घनको व्यापक त्यो दमन चाहिँ व्यापक भएको नै भन्छु अब हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ मदाङमा अब यो प्रश्न तपाईँलाई हुन त बारम्बार यो प्रश्न ठोकिरहन्छ होला त्यही पनि म पनि राख्न चाहन्छु एउटा महिला भएर होइन यो सबै क्षेत्रमा जस्तै तपाईँले चाहिँ अब पत्रकार महासङ्घ फोनिजदेखि लिएर रेडियोको स्टेसन म्यानेजर तपाईँको आफ्नो घर होला व्यवहार होला पक्कै पनि हुन्छ सबैको यो सबै कुरालाई व्यवस्थापन गरेर जानु चाहिँ कतिको च्यालेन्जिङ वा कस्तो भइरहेछ व्यवस्थापन भइरहेछ अहिलेसम्म होइन खासै त्यस्तो समस्या छैन चाहियो भने चाहिँ इच्छा शक्ति हुनुपर्छ इच्छा शक्ति भयो भने चाहिँ त्यो चाहिँ प्राप्त हुन्छ सफलता भनेर जस्तो लाग्छ मलाई होइन यो फोनिजमा चाहिँ मैले 2 कार्यकाल पहिले चौथो महाधिवेशनदेखि चाहिँ मैले फोनिजलाई छोडेको थिएँ कि बिचमा चाहिँ 2 कार्यकाल चाहिँ ग्याप नै भएको थियो यसपाल पनि यो चाहिँ हाम्रो अधिवेशन बुटौलमा भएको थियो अधिवेशन भइरहँदाखेरि बुटौल होइन कहाँ भएको थियो भइरहँदाखेरि चाहिँ के भयो भने लिम्बू समुदायबाट कोही नहुने भयो कि अनि त्यो लिम्बू समुदाय नहुँदाखेरि एकजना चाहिँ प्रतिनिधित्व गर्नु पर्यो अब विभिन्न जे भए पनि एकजनाले चाहिँ प्रतिनिधित्व गर्ने भयो हाम्रो चाहिँ कोही पनि नआउने भयो भनेपछि चाहिँ म फेरि त्यो बाध्य भएर उभिन पऱ्यो होइन अनि त्यो भएपछि चाहिँ फेरि यसपालि जोडिन पुगेको हो अनि अलिकति चाहिँ थप्नु पनि मन पर्यो मलाई हाम्रो सञ्चार माध्यममा आम सञ्चारमा काम गर्ने भने हामीले चाहिँ अरूले चाहिँ के भन्छन् भने लिम्बू समुदाय जुनसुकै आदिवासी जनजातिहरू चाहिँ अन्य भाषाहरू जस्तै अब देवनागरी भाषा होइन त्यो भाषाहरूसँग चाहिँ हामी बराबरी प्रतिस्पर्धा
प्रतिस्पर्धा गर्नुपर्छ नि भन्ने खालको पनि धेरैले त्यो प्रतिस्पर्धा नै छैन भन्ने खालको पनि कुरा गर्नुहुन्छ कि त्यो प्रतिस्पर्धा गर्न त सम्भव नै छैन नि त किनभने हामीसँग किबोर्डहरू पनि छैन र लिम्बू भाषाको छ र छैन लिम्बू भाषाको छ अन्य भाषाभाषीको त छैन नि त प्रतिस्पर्धाकै हिसाबमा हामी भाषिक रूपमा पनि जस्तै हामीले मातृभाषालाई चाहिँ प्राथमिकता अगाडि हामी मातृभाषामै हुर्केका हुन्छौँ त्योसँग त प्रतिस्पर्धा गर्न सक्ने क्षमता त हुँदैन नि त अनि हामी सँगसँगै गर्न सकेका छैनौँ मैले चाहिँ भनेको राज्यले पनि आदिवासी जनजाति मातृभाषीहरूलाई सञ्चारकर्मीहरूले पत्रकारिता गरिरहँदाखेरि चाहिँ उनीहरूको जस्तै यो टेलिभिजन नै भनौँ होइन यस्ता खालका मातृभाषाको टेलिभिजनहरू पत्र पत्रिकाहरूलाई चाहिँ छुट्टै क्याटेगोरीमा राख्नु पर्यो भन्ने माग हो होइन ग्राह्यता दिनु पर्यो उहाँ त्यो पत्र पत्रिकालाई पनि राख्नु पर्यो अनि मैले चाहिँ प्रादेशिक अघि नै भन्नुभयो आम सञ्चारमा मैले आइरहँदाखेरि यो चाहिँ भर्खरै कोशी प्रदेश अब प्रदेश नम्बर 1 मा अब हामी बाध्य भएर कोशी पनि भन्नुपर्ने हुन्छ कहिले कहिले अनि 1 नम्बर प्रदेशमा आइरहँदाखेरि चाहिँ मैले चाहिँ नेपाल 14वटा जिल्लामा चाहिँ कसरी कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ भाषिक पत्र पत्रिकाहरूलाई चाहिँ कुन स्पेससम्म दिन सकिन्छ भन्ने खालको पनि एउटा योजना हो त्यो चाहिँ अब कति सक्सेस हुन्छ त्यहाँ पनि सबैसँग सङ्घर्ष गर्नै पर्ने हुन्छ होइन त्यो खालको कुराहरू पनि रहँदो रहेछ क्या अनि प्रतिस्पर्धा मात्र गर भन्ने अनि त्यहाँदेखि हामीसँग के छैन हामीसँग दक्षता छैन हामीसँग स्रोत छैन साधन छैन अरूसँग त तुलना गर्न सकिन्न नि त त्यो हिसाबले पनि अहिले अनि फेरि एउटा कुरा चाहिँ नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य भएको हिसाबले पनि के छ भने मैले निहालिरहँदाखेरि जुन हिसाबले चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ पत्रकारलाई हेरिन्छ त्यो चाहिँ छुट्टै नै जस्तो लाग्छ होइन जस्तै महासङ्घको सदस्यता प्राप्त गर्नको लागि मान्छे चाहिँ सञ्चार क्षेत्रमा आइसकेपछि एउटा सदस्यता त लिउँ भन्ने खालको हुन्छ नि त अझ गाउँतिर जिल्लातिरहरू त त्यो एउटा सदस्यता लियो भने म पनि पत्रकार महासङ्घको सदस्य हुँ भन्ने खालको मौका हुन्छ नि त त्यो खालको चाहिँ फेरि भाषिक कार्यक्रम गर्नेहरूलाई चाहिँ समस्या नै हुन्छ नि फेरि दिनको लागि चाहिँ हिचकिच समान्तर चाहिँ हुँदैन के त्यो चाहिँ हामीले जहीँ पनि सङ्घर्ष छ आदिवासी जनजाति लिम्बू समुदाय मैले लिम्बू नै जोडेँ लिम्बू होइन गैर लिम्बू र आदिवासीहरू बिचमा चाहिँ आदिवासी र गैर आदिवासी बिचमा चाहिँ सङ्घर्ष गर्नुपर्छ तर त्यो सङ्घर्ष चाहिँ जारी नै छ तर निरन्तरता चाहिँ दिनुपर्छ भन्ने लामो बराबर हिसाबले चाहिँ कहिले पनि हेरिन्न र सङ्घर्ष जारी राख्नुपर्छ त्यो राख्यो भने चाहिँ सक्सेस हुन्छ भन्ने चाहिँ एकचोटि चाहिँ त्यसलाई बराबर बनाउनुपर्छ भन्ने चाहिँ हो पक्कै पनि आदाङमा तपाईँ जुन यात्रामा हुनुहुन्छ त्यो यात्राको सफलताको शुभकामना दिन्छु हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ अहिले हाम्रो कार्यक्रम इन्डिजिनियस टेलिभिजन आइटिभी नेपाल त्यसरी नै पान्थरमा रेडियो सुमहालुङ अनि तेह्रथुममा रेडियो मेन्स्याम माध्यमबाट हामीलाई सुन्दै हुनुहुन्छ अहिले तमाम रूपमा हामीलाई रेडियोमा अनि टेलिभिजनमा हेरिराख्नु भएको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा विशेष गरेर यो चाहिँ आदिवासी जनजातिकै सवाल बोकेको टेलिभिजन भएको कारणले र अन्य रेडियोहरूमा पनि यो प्रसारण भएको हिसाबले गर्दाखेरि सम्पूर्णमा के भन्न पनि चाहन्छु भने यो चाहिँ हाम्रो भाषा संस्कार संस्कृतिको संरक्षणको जगेर्ना गर्ने एउटा टेलिभिजन होइन सञ्चार मिडिया भएको कारणले गर्दाखेरि सबैले माया गरिदिनु होला पनि भन्न चाहन्छु अनि तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु यहाँसम्म आउनुभयो कुराहरू राखिदिनु भयो धेरै धेरै धन्यवाद जन्मै सेवा तगिबा सेन्दो हुआ क्या आइम्बा तुतु सुहाङमा तरे मारे मेजेखुवा कन पान हा ताजेङ हानु सोरिक सोरिक अनि साक्थिमले कन आइम्बा येम चुरे आङ वादाङ बादाङमा से खेलजुगुल अल्लो भरि इन्डिजिनियस टेलिभिजन ओगमा तुमसाङ आइटिभी नेपाल लाम्नु ओगमा तुमसाङ तेमुकी सुमहालुङ लाम्नु कि खेप्सुम लग युङिसाङ तेमुकी मेन्छ्याम लाम्नु कि खेप्सुम लग युङिसाङ केरे अदाङ बादाङमा सी अल्लो भरि कन थिम्बे ओगमा तुम्बा ओ कि खेप्सुम बा ओ यहरि यहरि नोगेन दोन्दोङ ल थिम्बे जक्सा ब निशेष आङदेन बे आङ कन थिम्बे नुका अ इमसिङ आ वेसमा येनाम मो पागन एकला रेक्तुमिरो केला पेले भाक्तुङ हेक्याङ सेम्मु इ सेवा आङ दोन्दोङ सेवा रही